जे जनर सुरेश सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई र आज पनि हजुरहरूको सामु प्रश्न लिएर उपस्थित भइसकेको छु म र निकै नै महत्त्वपूर्ण प्रश्न यो हजुरहरूले निकै नै ध्यानपूर्वक हेर्नुपर्ने जरुरत छ पपुलेसन ग्रोथ एन्ड डेप्रिसिएसन च्याप्टरबाट निकालेको यो प्रश्न निकै नै महत्त्वपूर्ण छ र धेरै पटक सोधिएको प्रश्न पनि हो द प्रेजेन्ट प्राइस अफ अ मेसिन इज रुपिज 5 लाख एउटा मेसिनको अहिलेको प्राइस 5 लाख छ If the depreciation rate of first year was 15%, you have depreciation ko rate diyeko cha hamlai 15% ek barsha pachi tyo machine kasalai bechyo bhane hamro hamlai kati 15% chai tesko price chai ghatera chai kasalai bechna sakinchha ra tyo pachi after first year depreciation rate was 10% bhanai second year ma 10% cha ra third year ma 5% cha bhanda kheri 10% ma hami ghataundai होइन अनि त्यसपछि अर्को थर्ड इयरमा पनि हामी 5% घटाउँदै हामी त्यो मेसिनलाई बेच्ने गर्छौँ डेप्रिसिएसन भनेको कुनै मेसिनको डेप्रिसिएसन भनेको हजुरहरूको यदि त्यो मेसिनमा केही कुनै कति कुनै वर्ष हामीले त्यो मेसिन चलाइसकेपछि त्यो मेसिनमा केही खिया लाग्ने हुन्छ मोटरहरू हल्का राम्ररी काम नगर्ने हुन्छ होइन ल अनि त्यसका पार्ट्सहरूमा केही डिफेक्ट्सहरू आउने हुन्छ त्यसैले डिप्रिसिएसन भनेको चाहिँ घटाइसकेपछि त्यो पैसा घटाएर त्यो मेसिन बेच्न मिल्छ हामीले होइन सर्टेन रेट घटाएर हामीले त्यो मेसिन चाहिँ बेच्न मिल्छ किनकि हामीले त्यो अब सेकेन्ड ह्यान्ड थर्ड ह्यान्ड भइसक्यो होइन त्यसलाई चाहिँ हामी अब डिप्रिसिएसन भन्छौँ प्रेजेन्ट प्राइस चाहिँ हामीलाई दिएको छ म पिपी लेख्छु पिपी हाम्रो रुपिज 5 लाख होइन रुपिज 5 लाख अनि तपाईँको डेप्रिसिएसन रेट मैले ल्याङ्ग्वेज त्यति लेखिनँ डेप्रिसिएसन एट रेट फर फर्स्ट इयर चाहिँ हाम्रो 15% छ है 15% छ डेप्रिसिएसन रेट फर सेकेन्ड इयर चाहिँ हाम्रो 10% छ अनि डेप्रिसिएसन रेट फर थर्ड इयर चाहिँ हाम्रो कति छ त उसो भए 5% छ है रेस्पेक्टिभ 2 इयर्स भनेको अब बाँकीको 2 वर्ष लगातार चाहिँ यो पर्सेन्ट र यो पर्सेन्ट हो है भनेर भनेको हो है फर्स्ट इयरमा 15% होइन बाँकीको 2 वर्ष भनेको सेकेन्ड इयर र थर्ड इयर भयो होइन 10% अनि 5% छ है डेप्रिसिएसन रेट भनेको अनि हामीलाई चाहिँ अब त्यो 3 वर्षपछि चाहिँ होइन अब कतिमा चाहिँ त्यो मेसिन बेच्न मिल्छ भनेर हामीलाई क्वेसन सोधेको त्यति हो अब हामीलाई थाहा छ म पहिला के गर्छु भने डेप्रिसिएसन एमाउन्ट भेटाउँछु डेप्रिसिएसन एमाउन्ट फर फर्स्ट इयर होइन डेप्रिसिएसन एमाउन्ट फर फर्स्ट इयर एमाउन्ट फर फर्स्ट इयर चाहिँ हाम्रो कति हुन्छ त 15% होइन 15% अफ 5 लाख होइन त 15% अफ 5 लाख है त अब यो 15% अफ 5 लाख भनेको 15/100 इन्टु 5000000 अब यो 100 काट्यो आन्सर हुन्छ हाम्रो म क्यालकुलेटरमा टाइप गर्दैछु 15 × 5000 त्यो भनेको 75,000 होइन 75,000 रुपिज 75,000 चाहिँ डेप्रिसिएसन एमाउन्ट रहेछ अब चाहिँ प्राइस आफ्टर फर्स्ट इयर चाहिँ कति हुन्छ र प्राइस अफ मेसिन आफ्टर फर्स्ट इयर चाहिँ अब त्यो मेसिन चाहिँ अब कतिमा बेचिन्छ त उसो भए 1 वर्षपछि प्राइस अफ मेसिन आफ्टर फर्स्ट इयर चाहिँ हजुरहरूको 5 लाख 5 लाखमा चाहिँ अब त्यो डेप्रिसिएसन एमाउन्ट घटाएर होइन डेप्रिसिएसन एमाउन्ट जुन छ त्यो घटाएर चाहिँ अब हामीले बेच्न मिल्छ 5 लाख माइनस 75,000 त्यो भनेको 4,25,000 4,25,000 फर्स्ट इयरमा चाहिँ हामीले अब 4,25,000 त्यो मेसिन बेच्न पाइन्छ होइन अब सेकेन्ड इयरमा चाहिँ अब फेरि डेप्रिसिएसन रेट दिएको छ त्यसैले डेप्रिसिएसन एमाउन्ट फर सेकेन्ड इयर चाहिँ के हुन्छ भने डेप्रिसिएसन एमाउन्ट फर सेकेन्ड इयर प्रायः स्टुडेन्टहरू मिस्टेक गर्ने यता नै हो प्रायः स्टुडेन्टहरूले उनीहरूले अब डेप्रिसिएसन रेट छ हाम्रो 10% होइन 10% छ सेकेन्ड इयरको लागि 10% अफ रुपिज 5 लाख गरिदिन्छ त्यो मिस्टेक हो 10% अफ रुपिज 5,25,000 गर्नुपर्छ है 4,25,000 गर्नुपर्छ है यो फर्स्ट इयरको प्राइस अफ मेसिन आफ्टर फर्स्ट इयरसँग त्यसको चाहिँ 10% भेटाउनुपर्छ है डेप्रिसिएसन एमाउन्ट त्यसमा कन्फ्युज नहुनु होला प्रायः स्टुडेन्टहरूले 5 लाखै गर्छ अनि मिस्टेक गर्छ त्यसैले 10/100 × 4,25,000 होइन 4,25,000 0,0 कट अब 4,25,4,250 × 10 गर्ने बेलामा हजुरहरूको 42,500 चाहिँ हाम्रो डेप्रिसिएसन एमाउन्ट आफ्टर सेकेन्ड इयर भयो अब डेप्रिसिएसन
depreciation amount after sorry not depreciation price of machine price of machine after machine after second year चाहिँ हजुरहरुको कति हुन्छ भने after second year चाहिँ यो मा 425000 मा चाहिँ माइनस गर्नुपर्छ है प्राय स्टुडेन्टहरुले 5 लाख माइनस चाहिँ यहाँसम्म करेक्ट गर्दै हुन्छ अनि 5 लाख माइनस यो 42500 गर्छ यहाँ चाहिँ मिस्टेक हुन्छ गर्ने भनेको डेप्रिसिएशन प्राइस अफ मेसिन आफ्टर फर्स्ट इयर मा चाहिँ अब माइनस गर्नु पर्यो है त 0 माइनस रुपीज 42500 गर्ने हो यो भनेको रुपीज 42,425,000 माइनस 42,500 गर्ने बेला ₹3,82,500 है त अब अर्को फेरि प्राइस अफ मेसिन आफ्टर सरी डेप्रिसिएशन अमाउन्ट हैन डेप्रिसिएशन अमाउन्ट अब फेरि डेप्रिसिएशन अमाउन्ट आफ्टर डेप्रिसिएशन अमाउन्ट फर थर्ड इयर है फर थर्ड इयर कति हुन्छ भने थर्ड इयर इज इक्वल टु हामीलाई कति दिएको छ डेप्रिसिएशन रेट 5% दिएको छ त्यसैले 5% युज गरौ 5% अफ रुपीज 382500 हैन अनि त्यसपछि फेरि यहाँ 382500 को ठाउँमा 5 लाख लेख्नु भयो भने मिस्टेक भयो वा 425000 लेख्नु भयो भने मिस्टेक भयो है त त्यो प्राइस अफ मेसिन आफ्टर सेकेन्ड इयर जति हुन्छ नि अब सेकेन्ड सेकेन्ड इयर पछिको त्यो प्राइस त्यसमा चाहिँ अब 5% भेटाउने 5/100 into 382500 है त जीरो कट हाम्रो आन्सर हुन्छ 3825 into 5 त्यो भनेको रुपीज 1 रुपीज 19125 है त अब प्राइस अफ मेसिन आफ्टर थर्ड इयर प्राइस अफ मेसिन हैन प्राइस अफ मेसिन आफ्टर थर्ड इयर है थर्ड इयर इज इक्वल टु रुपीज 382500 माइनस रुपीज 19125 है त अनि यो भनेको कति आउँछ त अब 382500 माइनस 19125 को भ्यालु आउँछ 363375 यो चाहिँ हाम्रो आन्सर भयो प्राइस अफ मेसिन after 3 years this is the answer right this is the answer हजुरहरुलाई यदि यो प्रोसेस एकदमै लङ लाग्यो भने हजुरहरुले प्राइस अफ मेसिन आफ्टर 3 years इज इक्वल टु प्राइस अफ प्रेजेन्ट प्राइस है प्रेजेन्ट प्राइस अफ मेसिन अनि 1 माइनस r1/100 r1 भनेको यसमा डेप्रिसिएशन रेट अफ फर्स्ट इयर अनि 1 माइनस r2/100 हैन डेप्रिसिएशन रेट अफ सेकेन्ड इयर अनि 1 माइनस r3/100 डेप्रिसिएशन रेट अफ थर्ड इयर यो फर्मुला डाइरेक्ट युज गरेर पनि छिट्टै आन्सर निकाल्न सक्नुहुन्छ है त हजुरहरुलाई यो भिडियो कस्तो लाग्यो हजुरहरुलाई यदि लाभदायक वा फलदायक लागेमा प्लिज सब्स्क्राइब गर्नु होला र यस भिडियोलाई लाइक गर्नु होला र साथीभाइमा शेयर गर्नु होला हजुरहरु सबैलाई नेक्स्ट भिडियोमा भेट्ने बाचाका साथ म बिदा हुन्छु जय चन्द्र सूर्य